युक्रेन सम्बन्धले रुसी सङ्घ र युक्रेन बीचको सम्बन्धलाई बुझाउँछ। हाल दुई देशहरू युद्धको अवस्थामा छन्। रुस युक्रेन युद्ध 2014 मा युक्रेनबाट क्राइमियाको रुसी विलयपछि सुरु भयो। युक्रेनी दूतावास मस्को, रुसी दूतावास किभ, कूटनीतिक मिसन राजदूत 28 जुलाई 2016 देखि राजदूत पद रिक्त छ युक्रेनमा, अनि मार्च 2014 देखि रुसमा त्यति छ। मार्च 2014 देखि राजदूत पद रिक्त छ युक्रेनमा। 1991 मा सोभियत सङ्घको विघटनपछि उत्तराधिकारी राष्ट्रहरूको द्विपक्षीय सम्बन्ध तनाव र स्पष्ट शत्रुताको अवधि गुज्र्यो। 1990 को प्रारम्भमा युक्रेनको नीतिमा आफ्नो सार्वभौम सत्ता र स्वतन्त्रता सुनिश्चित गर्ने आकांक्षाको प्रभुत्व थियो। त्यसपछि EU, रुस र अन्य शक्तिशाली राजनीतिकहरूसँग सन्तुलित सहयोग गर्ने परराष्ट्र नीति सोभियत सङ्घको त्यस्तो भएछ। अनि युक्रेनका निर्वाचित राष्ट्रपति भिक्टर यानुकोभिच र उनका समर्थकहरूलाई पतन गर्ने गरिमाको क्रान्तिदेखि दुई देशहरू बीचको सम्बन्ध शत्रुतापूर्ण छ, किनभने उनले युक्रेनको संसदमा बहुमत प्राप्त गर्ने युरोपेली सङ्घसँग राजनीतिक सङ्गठन र स्वतन्त्र व्यापार सम्झौतामा हस्ताक्षर गर्न अस्वीकार गरे। युक्रेनको क्रान्तिपछिको सरकारले रुस, EU र नाटो सदस्यहरूसँग आफ्नै आर्थिक र सुरक्षा चासोलाई सन्तुलनमा राख्ने नाजुक कूटनीतिक खेल खेल्न जारी राख्नुको सट्टा EU र नाटो भित्रको भविष्यको लागि देशलाई प्रतिबद्ध गर्न चाहन्छ। 2004 मा चेक रिपब्लिक, इस्टोनिया, लाटभिया, लिथुआनिया, पोल्यान्ड र स्लोभाकिया EU मा सामेल भएको थियो 2004 मा। त्यसपछि बुल्गेरिया र रोमानिया 2007 मा। रुसी सरकारलाई डर थियो कि युक्रेन EU र नाटोको सदस्यताले काला सागरमा रुसको पहुँचलाई प्रतिबन्ध गरेर सहयोगी देशहरूको पश्चिमी पर्खाल पुरा गर्नेछ। रुसलाई चाहिँ अब अलिकति मन परेको थिएन नाटो र EU को सदस्यताले। अनि दक्षिण कोरिया र जापान अमेरिकासँग गठबन्धन भएकाले रुसी सरकार चिन्तित थियो कि रसियालाई सम्भावित शत्रु शक्तिहरूले घेरेको छ। गरिमाको क्रान्तिको परिप्रेक्ष्यमा रुसले डोनेट्स्क जनगणतन्त्र र लुहान्स्क जनगणतन्त्रमा पृथकतावादी मिलिसियाहरूलाई युद्धमा समर्थन गर्यो। युक्रेनको आर्थिक रूपमा महत्त्वपूर्ण डोनबास क्षेत्रमा रुससँगको पूर्वी सीमामा यस क्षेत्रमा रुसी जातीय बहुल्यता छ। 2020 को प्रारम्भमा डोनबासको युद्धले 13,000 भन्दा बढीको मानिसको ज्यान लिइसकेको थियो र रुसमाथि केही पश्चिमी प्रतिबन्धहरू ल्याएको थियो। 2021 भरि युक्रेनको सीमामा रुसी सैन्य निर्माणले दुई देश बीचको तनाव बढाएको छ र द्विपक्षीय सम्बन्धलाई तनावपूर्ण बनाएको छ। संयुक्त राज्यले बलियो सन्देश पठाएको छ कि आक्रमणले रुसको अर्थतन्त्रको लागि गम्भीर परिणामहरू सामना गर्नेछ। यी घटनाहरू 2022 मा जारी रहनेछन्। रुस र युक्रेन दुवैले आफ्ना सम्पदा काइप्रस वा एन्सेन्ट रसको रूपमा चिनिन्छ रसबाट दाबी गर्छन्, जुन राजनीतिले 10औं शताब्दीमा बाइजान्टिन चर्च अन्तर्गत विभिन्न जातजातिहरूको धेरै जनजाति र कुलहरूलाई एकताबद्ध गर्यो। द ग्रेट सोभियतबाट इन्साइक्लोपिडियाले बताउँछ कि रस सामन्ती
विभाजनबाट ग्रस्त थियो र यसको इतिहास राजकुमारहरू बीचको द्वन्द्वले भरिएको छ। पुरानो रुसी इतिहासका अनुसार युक्रेनको आधुनिक राजनीति किभलाई रुसी रुथेनियम सहरहरूको आमा घोषणा गरिएको थियो, किनभने यो शक्तिशाली मध्यकालीन राज्य रुसको राजधानी थियो जुन आजको रुसी र युक्रेनी राष्ट्रहरूको पूर्ववर्ती थियो। रुसी र युक्रेनीहरू साझा उत्पत्तिको हदसम्मको छलफलले तातो तर्कहरू निम्त्याउन सक्छ। अब यसको इतिहास चाहिँ अलिकति हेर्नु पर्यो। सोभियत सङ्घको विघटनले धेरै विवादहरू ल्याएको छ। युक्रेनको आणविक निशस्त्रीकरण प्रारम्भिक वर्षहरूमा रुस युक्रेन सम्बन्ध सबैभन्दा विवादास्पद मुद्दाहरू मध्ये थियो। युक्रेनले शीत युद्धको समयमा आणविक हतियारको ठुलो भण्डार राखेको थियो। जब युक्रेनले आफ्नो स्वतन्त्रता प्राप्त गर्यो, युक्रेनले यसका डिजाइन र उत्पादनको महत्त्वपूर्ण साधनहरूसहित विश्वको तेस्रो ठुलो आणविक भण्डारको विरासत प्राप्त गर्यो। X-37 UR-100 इन्टरकन्टिनेन्टल ब्लास्टिक मिसाइलहरू प्रत्येक 6 वारहेडहरूसहित 46 RT-23 मोडलेट ICBMs प्रत्येक 10 वारहेडहरू, यस्तो जम्मा करिब 17,000 वारहेडहरू युक्रेनी क्षेत्रमा रह्यो। युक्रेनसँगको हतियार भौतिक नियन्त्रण हुँदाहुँदै पनि यसको परिचालन नियन्त्रण थिएन, किनकि तिनीहरू रुसी नियन्त्रित इलेक्ट्रोनिक परमिसिभ एक्सन लिङ्क र रुसी कमान्ड र नियन्त्रण प्रणालीमा निर्भर थिए। 1992 मा युक्रेन स्वैच्छिक रूपमा 300 रणनीतिक आणविक हतियार हटाउन सहमत भयो। अमेरिका, बेलायत र रुसबीच 1994 को बुडापेस्ट ज्ञापन पत्रमा सुरक्षा आश्वासन र फ्रान्स चीनसँगको यस्तै सम्झौतामा हस्ताक्षर गरेपछि युक्रेनले आफ्ना बाँकी रहेका आणविक हतियारहरू नष्ट गर्न र गैरकानुनी सन्धिमा सामेल हुन सहमत भयो। परमाणु हतियारको प्रसार NPT 1996 सम्ममा भनेको छ। युक्रेनको सोभियत युगको रणनीतिक वारहेडहरू रुसलाई हस्तान्तरण गर्यो। कालो सागर फ्लिट र सेवास्टोपोलको विभाजन। प्रारम्भिक वर्षहरूमा दोस्रो ठुलो विवाद ब्ल्याक सी फ्लिटको भाग्य र यसको सञ्चालन आधारहरू मुख्य रूपमा क्राइमियन प्रायद्वीपमा भेला सेवास्टोपोलको बारेमा थियो। यो मुद्दा राजनीतिक आसनले बढाएको थियो। युक्रेनी घोषणाले के महत्त्वपूर्ण बेडा रसियाको अधिकार क्षेत्र र नाटो सदस्यता कार्ययोजनालाई पछ्याउने इरादामा थियो। त्यसपछि रुसी राजनीतिज्ञहरूले क्रिमियाको केही भागहरूमा क्षेत्रीय दाबीको अभिव्यक्ति र रुसी संसदद्वारा घोषणा गरे। 1954 मा युक्रेनलाई क्राइमिया उपहार दिनु अवैध थियो। प्रदीपलाई वार्तामा जारी मुद्दा बनाइयो। सरुवाको कार्य श्रेय कम्युनिस्ट पार्टीका प्रथम सचिवलाई दिएको थियो, निकिता खुश्रेभ। धेरै वर्षको गहन वार्तापछि 1997 मा सम्पूर्ण मुद्दा हल भयो। विभाजन सन्धिले फ्लिटलाई विभाजन गर्यो र रुसलाई सेवास्टोपोलका केही नौसैनिक अड्डाहरू 2017 सम्ममा रुसी नौसेनालाई भाडामा दिन अनुमति दियो र मित्रताको सन्धिले सिद्धान्त तय गर्यो।
रणनीतिक साझेदारी, विद्यमान सिमानाको अभेद्यताको मान्यता, क्षेत्रीय अखण्डताको सम्मान र एकअर्काको सुरक्षामा हानि पुर्याउन आफ्नो भूभाग प्रयोग नगर्ने पारस्परिक प्रतिबद्धता पनि भयो। त्यहाँको अर्थतन्त्रको बारेमा केही कुरा गरौँ। अर्को ठुलो विवाद ऊर्जा आपूर्तिसँग सम्बन्धित थियो, किनकि धेरै सोभियत पश्चिमी युरोपको तेल र ग्यास पाइपलाइनहरू युक्रेन हुँदै गएका थिए। पछि नयाँ सन्धिहरू लागू भएपछि युक्रेन युएसआरबाट विरासतमा प्राप्त गरेको TU-160 रणनीतिक बम वर्षकहरू जस्ता केही आणविक सक्षम हतियार हस्तान्तरण गरेर रुसलाई युक्रेनको ग्यास ऋणको बक्यौता भुक्तान गरियो। युक्रेनको निर्यातमा रुसको हिस्सा सन् 1997 मा 26.2% घटेर 1998 देखि 2000 मा 23% मा झरेको थियो। तर आयातको अंश कुल 45-50% मा स्थिर रह्यो। कुल मिलाएर युक्रेनको व्यापार 1/3 र आधा बीचमा रुसी सङ्घसँग थियो। ऊर्जामा निर्भरता विशेष गरी बलियो थियो। वार्षिक खपत हुने ग्यासको 70-75% र तेलको करिब 80% रुसबाट आउँछ। निर्यात पक्षमा निर्भरता पनि महत्त्वपूर्ण थियो। लौह धातु, स्टिल, फलाम भनेको स्टिल प्लेट र पाइप, बिजुली, मेसिनरी, मेसिन औजार र उपकरण, खाना र रासायनिक उद्योगका उत्पादनहरूको लागि रुस युक्रेनको प्राथमिक बजार बनेको छ। यो युक्रेनको उच्च मूल्य वर्धित सामानहरूको लागि आशाको बजार भएको छ, जसमध्ये 9 भन्दा बढी ऐतिहासिक रूपमा रुसी उपभोक्ताहरूसँग जोडिएको थियो। पुराना खरिदहरू 1997 मा गए। युक्रेनले डिजिटल नियन्त्रण प्रणाली, टेलिभिजन सेट, टेप रेकर्डर, एक्सकाभेटर, कार र ट्रकहरू भएका औद्योगिक मेसिनहरूको उत्पादनमा 97 देखि 99% गिरावट अनुभव गरेको थियो। एकै समयमा र कम्युनिस्ट पछिको मन्दीको बावजुद रुस युक्रेनी अर्थतन्त्रमा अमेरिका, नेदरल्यान्ड र जर्मनी पछि चौथो ठुलो लगानीकर्ताको रूपमा बाहिर आयो, जसले युक्रेनको प्रत्यक्ष वैदेशिक लगानीमा $2.047 बिलियन, यो डलरमा हो, बिलियन मध्ये 150.6 मिलियन योगदान गरेको छ। त्यत्रो चाहिँ रुसबाट नै सामान आउँदो रहेछ। 150.6 मिलियन योगदान चाहिँ, त्यतिको सामान चाहिँ 1998 मा सम्म सबै स्रोतहरूबाट प्राप्त भएको थियो। अरू पनि हेरौँ युक्रेनमा के भएको थियो भनेर। वाशिङटन पोस्टले चाहिँ के भनेको छ भने, द वाशिङटन पोस्ट यहाँ चाहिँ एकजना सैनिक हिँड्दै गरेको देखाएको छ। एक युक्रेनी सैनिक जनवरी 20 मा युक्रेनको डोनेस्क क्षेत्रमा माउपोलमा रुसी समर्थित पृथकतावादीहरूबाट अलग हुने लाइनमा हिँड्दै, यो जनवरीमा छ। यो अस्तिकै समाचार हो, केही दिन अगाडिको।
अरू केही भेटिन्छ कि म हेर्छु।